विश्व मानव सभ्यताको इतिहासलाई गहिरिएर हेर्ने हो भने नेपालको काठमाडौँ उपत्यका, इटालीको रोम, मेसोपोटामिया, चीनको ह्वाङ्गु नदीको किनारको सभ्यता तथा भारतको गङ्गा नदीको मानव सभ्यताभन्दा कम महत्त्वको छैन। यहाँका धर्म, संस्कृति र ऐतिहासिक सम्पदाहरू यहाँका ज्वलन्त उदाहरण हुन्। आज म यहाँहरूलाई संस्कृति र सम्पदा अनि इतिहास चाहिँ बोकेको काठमाडौँ उपत्यकाको अत्यन्तै महत्त्वपूर्ण स्थान स्वयम्भू स्तूपा लिएर जाँदैछु। समुद्री सतहबाट काठमाडौँ उपत्यका 1220 मिटरदेखि 2300 मिटर अल्गो स्थानमा रहेको छ। काठमाडौँ उपत्यका भन्नाले काठमाडौँ, ललितपुर र भक्तपुरलाई बुझिन्छ, जसमा ललितपुरको वरिपरिको डाँडा 2300 मिटर अल्गोसम्म रहेका छन्। काठमाडौँ जिल्लाको मात्र व्याख्या गर्ने हो भने स्वयम्भू सबैभन्दा अल्गो डाँडा हो, जुन समुद्री सतहबाट लगभग 1340 मिटर अल्गो रहेको छ। काठमाडौँ उपत्यकाको मध्य भागबाट लगभग 4 किलोमिटर पश्चिम पद्मकण्ठगिरी पहाडको थुम्कोमा रहेको स्वयम्भूनाथ अति प्रसिद्ध मन्दिर र चैत्य हो। यसको फेदीमा वरिपरि बाटो रहेको छ र यसको थुम्कोमा जानका लागि चारैतिरबाट बाटो बनाइएको भए तापनि यसको मुख्य द्वारमा भने 360वटा भन्दा बढी खुड्किला पार गरेर मात्र टुप्पोमा पुग्न सकिन्छ। खुट्टा र जिउ थाकेर थचक्क बसौँ हुँदै नाककै डाँडी ठोक्किने गरीको उकालो हिँडिसकेपछि हामी स्वयम्भूको टुप्पोमा पुग्दछौँ। लिच्छवी कालमा स्थापना गरिएको यो क्षेत्रलाई मङ्की टेम्पल भनेर पनि चिनिने गरिन्छ। सयौँको सङ्ख्यामा मठ मन्दिर र स्तूपा एकै साथ रहेको यो स्तूपाको टुप्पोमा पुगेर हेर्दा काठमाडौँ उपत्यकाको मनोरम दृश्य र डाँडाकाँडा प्रष्ट रूपमा देख्न सकिन्छ। हिन्दू र बौद्ध धर्मसँग सम्बन्धित मठ मन्दिर, चैत्य, बिहारहरू एकै ठाउँ वरिपरि बनाइएकोले गर्दा यसलाई धार्मिक सहिष्णुताको इतिहास तथा ज्वलन्त उदाहरण पनि भन्ने गरिन्छ। उपत्यकाको पुरै पश्चिममा रहेको यो स्तूपालाई महाचैत्य पनि भन्ने गरिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्सी बुद्ध आएर 3 पल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। त्यसपछि वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फुल उम्रिसकेको थियो, जसमा पञ्चरश्मि सहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। संस्कृत भाषामा स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठुलो भूमिका रहेको छ। भगवान मञ्जुश्रीले पनि काठमाडौँको स्थापना गर्नुअघि यो भूमिमा बसेर तपस्या गर्नुभएको उल्लेखित पुरानो ग्रन्थहरूमा पाइन्छ। स्वयम्भूको नाम कसरी स्वयम्भू रह्यो भन्ने विषयमा नेवारी समाजमा पनि एउटा भनाइरहेको छ। नेवारी भाषामा स्वयंको अर्थ स्वयं र गुको अर्थ बनावट भन्ने बुझिन्छ। स्वयंगु र यसै शब्दलाई पछि स्वयम्भू भन्न थालिएको भन्ने भनाइ पनि छ। बुद्ध र मञ्जुश्री सरस्वतीका ठुला मूर्तिहरू रहेको यस स्वयम्भूनाथ क्षेत्रलाई सन् 1979 देखि विश्व सम्पदा सूचीमा सूचीकृत समेत गरिएको छ। यसरी स्वयम्भू पुराण अनुसार पहिले उपत्यका ठुलो तालको रूपमा थियो र जसबाट कमलको फुलको उत्पत्ति भएको थियो। त्यसपछि यसको नाम स्वयम्भू रहन गएको हो, जसको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। स्वयम्भू महाचैत्यलाई मङ्की टेम्पल भनिनुको अर्थ चाहिँ यसको वरिपरि 24 घण्टा धेरै बाँदरहरू र तिनीहरू बस्ने वासस्थान रहेको कारणले पनि हो। बोधिसत्व मञ्जुश्रीले एकपटक स्वयम्भूमा कमलको फुल देख्नुभयो र त्यहाँ गएर पूजाआजा गर्नुभयो। उहाँले त्यहाँ मानिसहरूको राम्रो बसोबास हुन सक्ने देखेर उहाँले चोबारलाई काटेर काठमाडौँको पानी बाहिर पठाउनु भयो र हाल काठमाडौँ उपत्यका रहन गएको हो र कमलको फुल भएको स्थान पहाडमा परिणत भयो र फुल स्वयम्भू महाचैत्य स्तूप रहन गएको हो। केहीको धार्मिक विश्वास यस्तो रहेको छ। स्वयम्भूको वरिपरि हेर्न लायक धेरै स्थानहरू छन्। स्वयम्भू स्तूपाको पूर्वतिर सुनको विशाल वज्र सेट छ। स्वयम्भूको पश्चिमतिर बुद्धको प्रतिमा राखिएको छ भने सुतेको बुद्ध पनि राखिएको छ। देव धर्म, मठ, बुद्ध र परम्परागत तिब्बती चित्रहरू पनि यहाँ राखिएका छन्।
स्वयम्भू स्तूपाको टुप्पोमा रहेको 4 साइडमा 2वटा आँखाहरू हुन्छन् जसले बुद्धि र करुणाको प्रतिनिधित्व गर्दछ। आँखाको प्रत्येक जोडीमाथि अर्को आँखा तेस्रो आँखा हो। यो भनिन्छ कि जब बुद्धले उपदेश दिनुहुन्छ ब्रह्माण्ड किरणहरू तेस्रो आँखाबाट निस्कन्छन् जो स्वर्गीय प्राणीहरूलाई सन्देशको रूपमा कार्य गर्दछन्, जसले गर्दा ती इच्छुकहरू पनि बुद्धलाई सुन्नको लागि यस पृथ्वीमा फेरि आउन सक्दछन्। 2 आँखाको बीचमा एउटा आँखा जस्तो आकृति हुन्छ जसलाई बुद्धि आँखा पनि भनिन्छ, जुन एक घुमाउरो प्रतीक नागको प्रतीक जस्तो देखिन्छ, जो एक प्रश्न चिन्ह जस्तै देखिन्छ। यो सङ्ख्या 1 को नेपाली चिन्ह जस्तो पनि हो। यो चिन्ह संसारमा अवस्थित सबै चिजहरूको एकताको साथै बुद्धको शिक्षाहरूको माध्यमबाट ज्ञानको एक मात्र बाटोको प्रतिनिधित्व गर्ने चित्र रहेको एक किसिमको धार्मिक विश्वास रहेको छ। स्तूपालाई बयान गर्नुपर्दा स्तूपाको आधारमा एउटा गुम्बा छ जसको माथि एक वर्गाकारको संरचना छ जसबाट बुद्धको आँखाले चारैतिर हेरिरहेको हुन्छ। यसको टुप्पोबाट बुद्ध धर्मसँग सम्बन्धित तोरणहरू चारैतिर टाँगिएका हुन्छन्। यसको टुप्पोमा गजुर राखिएको छ भने स्तूपाको वरिपरि सयौँको सङ्ख्यामा बुद्धका मूर्ति र मन्दिरहरू स्थापना गरिएका छन्। स्वयम्भू स्तूपा राजा मानदेवका हजुरबुबा वर्षदेवले 5औं शताब्दीको सुरुमै बनाएको भन्ने एकातिर भनाइ पनि छ। त्यति बेलाको एक क्षतिग्रस्त शिलालेखमा वर्षदेवले ईसापूर्व 640 बनाउन लगाएको उल्लेख गरिएको छ। यसपछि भारतीय सम्राट अशोक ईसापूर्व 3रो शताब्दीमा नेपाल भ्रमणमा आउँदा पनि एउटा मन्दिर बनाउन लगाएको इतिहास छ। यस्तै पूर्वतर्फको 360 सिँढी मल्लराजा प्रताप मल्लले 17औं शताब्दीमा बनाउन लगाएका थिए। यसको निर्माण भएको 1500 वर्ष पछाडि ईस्वी सम्वत 2010 मा यसको पहिलो पटक जीर्णोद्धार गरिएको थियो, जसमा 20 किलो सुन प्रयोग गरी गजुर र जलप लगाइएको थियो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको 7.8 रेक्टर स्केलको महाभूकम्प पश्चात यसका केही भागहरूमा क्षति पुग्न गएको छ, जसको हाल पनि पुनर्निर्माण गरिराखिएको छ। पुरातत्व विभागले स्वयम्भू महाचैत्य अगाडि रहेको प्रतापपुर मन्दिर पुरै भत्काएको छ। 2072 सालको भूकम्पका कारण सो मन्दिरको विभिन्न भाग चर्किएर ठूलो क्षति भई यसबाट जोखिम बढेपछि सो मन्दिर करिब 5 महिना समय लगाएर भत्काइएको हो। उक्त मन्दिरलाई पुरानै स्वरूप कायम हुने गरी भूकम्प प्रतिरोधी मन्दिरका रूपमा फेरि निर्माण गरिने छ। काठमाडौँ महानगरपालिका वाडा नम्बर 15 स्थित स्वयम्भूलाई काठमाडौँ उपत्यकाको स्थापनासँग जोडेर हेर्ने गरिन्छ। स्वयम्भूलाई स्वयम्भू नभनेर स्वयम्भूनाथ भनेर जोडिएकोमा धेरैले आपत्ति पनि जनाएका छन्। बौद्ध स्थलसँग नाथ सम्प्रदायको कुनै पनि सम्बन्ध छैन र त्यस्तो केही गतिविधि पनि हुँदैन। पशुपतिका सन्दर्भमा पनि नाथ शब्द पछि जोडिएको हो। बौद्ध सम्पदा स्थलमा असान्दर्भिक तवरले नाथ शब्द जोडिँदा समेत इतिहास र संस्कृति विषय सम्बद्ध व्यक्तिहरूले खण्डन नगर्नुले यो विषयप्रति उनीहरू संवेदनशील नरहेको प्रष्ट देखिन्छ। यस्ता सम्पदा स्थलहरूमा विदेशी पर्यटकहरूलाई पथ प्रदर्शक गर्ने कति टुरिस्ट गाइडहरूले त स्वयम्भूलाई महाचैत्यलाई मङ्की टेम्पल भनेर चिनाइरहेका भेटिन्छन्। उनीहरूले स्वयम्भू शब्दको अर्थ बुझ्न नसक्दा र वरिपरि बाँदर देखिएकै भरमा मङ्की टेम्पल भन्नु हदैसम्मको हेलचेक्राइ र अपमान भन्छन् केही संस्कृतविदहरू। हुन पनि कति पथ प्रदर्शकहरूले पशुपतिनाथलाई एल्डर ब्रदर र स्वयम्भूनाथलाई यङ्गर ब्रदर भनेको पनि सुनिन्छ। यस्तै पथ प्रदर्शकहरूले नै हनुमान ढोका परिसर पुग्ने पर्यटकहरूलाई काल भैरवको मूर्ति देखाएर ब्ल्याक भैरव र श्वेत भैरवको मूर्ति देखाएर व्हाइट भैरव भन्ने त्रुटि अझै गरिरहेका छन्। यहाँ काल शब्दले कालो रङ होइन, समयको सम्बन्ध राख्दछ। त्यस्तै श्वेत भैरवले बडो मात्रै बुझाउँछ। त्यसैले स्वयम्भूलाई पनि स्वयम्भूनाथ तथा मङ्की टेम्पल भन्नाले यसको अस्तित्व र यसको इतिहास नै मेटिने सम्भावना पनि देखिन्छ।
स्वयम्भू नेपाल र नेपालीको मात्रै आकर्षकको केन्द्र नभई विश्वका पर्यटक तान्ने एक रमणीय स्थान हो। यो नेपालको आम्दानीको स्रोत पनि हो। हाल आएर काठमाडौँको रिङ रोडसँगै स्वयम्भूको मुख्य थुम्कोमा पुग्नु अगाडि बनाइएका 3वटा बुद्धका मूर्तिहरूले स्वयम्भूलाई अझै आकर्षक बनाएको छ। एक दिनमा कम्तीमा 3-4 घन्टा समय लिएर घुम्न गएमा समय बितेको पत्तै हुँदैन। स्वयम्भू जाँदा के वृद्ध, के युवा, के युवती सबैको उत्तिकै आकर्षणको केन्द्र बनेको छ स्वयम्भू। तपाईँहरू पनि एकचोटि घुम्न जाने कि? 나이스! 아, 뭐야? 뭐?